प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई सोध्यो निर्वाचन आयोगले स्पष्टीकरण। निर्वाचनको मिति घोषणा भइसकेपछि समेत दीर्घकालीन महत्व र दूरगामी प्रकृतिको निर्णय गरेको भन्दै स्पष्टीकरण। निर्वाचन प्रचार प्रसारमा 18 वर्ष मुनिका बालबालिकाको प्रयोग नगर्ने दलहरूको प्रतिबद्धता। चुनावलाई निष्पक्ष विश्वसनीय र भयरहित बनाउने प्रतिबद्धता व्यक्त। एमाले र जसपा गठबन्धन प्रतिगमनकारी भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आरोप। निर्वाचनपछि पनि गठबन्धन आवश्यक पर्ने भनाए। तिहारमा प्रयोग हुने झिलिमिली बत्तीको मूल्य गत वर्षको भन्दा 10%सम्मले वृद्धि। तिहार नजिकिएसँगै बजारमा तिहार केन्द्रित वस्तुहरूको खरिद बिक्री बढ्दै। देशभर पछिल्लो 24 घण्टामा थप 46 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 17 जना संक्रमित संक्रमण मुक्त हुँदा 736 जना सक्रिय संक्रमित रहेको उल्लेख। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अस्वस्थ। ओलीलाई रुगाखोकी र ज्वरो। मंगलबार झापा दमक स्थित निवासमै आराम गरेका ओली आजदेखि निर्धारित कार्यक्रममा सहभागी हुने। दर्ता गरेर मात्रै व्यवसाय सञ्चालन गर्न काठमाडौँ महानगरको 30 दिने अल्टिमेटम। संघीय तथा प्रदेश सरकारमा दर्ता भएकाले वडामा पनि दर्ता गर्नुपर्ने। माओवादीले बागी उम्मेदवारी फिर्ता लिने समय थप्यो। कार्तिक 4 गतेसम्म फिर्ता लिए कार्यवाही नहुने। देशभर 1,714 जना डेङ्गी रोगी थपिए। 1 जना संक्रमितको मृत्यु। हालसम्म मृत्यु हुनेको संख्या 49 पुग्यो। माध्यमिक तहको रजिस्ट्रेसन फारम एकपटक भरेपछि कक्षा 9 भरेको रजिस्ट्रेसन नम्बर कक्षा 12 लागू गर्ने प्राविधिक अध्ययन जारी। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको निधनप्रति दुःख व्यक्त गर्दै भारतको सिक्किममा शोक सभा। सत्यमोहन जोशी स्मृति पुस्तकालय स्थापना गर्ने घोषणा। शहीद स्मारक ए डिभिजन लिग पुस 26 गतेदेखि सुरु। लिग 5 महिनासम्म चल्ने। T20 विश्वकप क्रिकेटमा नेदरल्यान्ड्सको लगातार दोस्रो जित। जितसँगै नेदरल्यान्ड्स 4 अङ्कसहित समूह 1 को शीर्ष स्थानमा। नवौं राष्ट्रिय खेलकुदको पुरानो म्याटमा भलिबल खेलाउँदा एउटै खेलमा 3 खेलाडी घाइते। घाइते खेलाडीको प्राथमिक उपचार गरिँदै। EU विदेश मन्त्रीहरूद्वारा इरानमा प्रतिबन्धहरू लगाउने विषयमा छलफल। हिजाब विरोधी प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीहरूमाथि इरान सरकारको क्रूर दमनको निन्दा। हिजाब नलगाई एसियाली क्लाइम्बिङ प्रतियोगितामा भाग लिएकी इरानकी महिला एथलेटिक एलनाज रेकावी बेपत्ता। खेलकुद प्रतियोगितामा पनि इरानी महिलाहरूलाई हिजाब अनिवार्य। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा इथोपियामा हिंसा बन्द गर्न आग्रह। हिंसाको कारण 1.3 करोड मानिसलाई मानवीय सहायताको आवश्यक। युगान्डाको राजधानी कम्पालामा इबोला भाइरसको संक्रमण फैलिन सक्ने खतरा। संक्रमण र फैलावटको अधिक सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह। युक्रेन युद्धको विरोध गर्ने पत्रकार रुसबाट भाग्न बाध्य। सरकारी टेलिभिजन पत्रकार मारिना ओप्सियानिकोभा वान्टेड सूचीमा परेपछि देश छाडेको उल्लेख। ग्रिस र टर्की बीचको सीमामा 100 बढी आप्रवासी पुरुष नग्न अवस्थामा भेटेपछि संयुक्त राष्ट्रसङ्घद्वारा गहिरो चिन्ता व्यक्त। आप्रवासी टर्कीबाट नदी पार गरी ग्रिसको भूभागमा प्रवेश गरेको खुलासा। रुसको एउटा सुपरसोनिक सैन्य विमान दक्षिण सहर यसको बस्ती क्षेत्रमा दुर्घटना। 6 जनाको मृत्यु। 1.5 दर्जन बढी घाइते। 6 जना बेपत्ता। भारतको प्रधान न्यायाधीशमा धनञ्जय चन्द्रचूड नियुक्त। आगामी नोभेम्बर 9 मात्र कार्यभार सम्हाल्ने। रुस र युक्रेन बीचको युद्ध चर्किँदै जाँदा दुवै देशका 28 लाख बालबालिका गरिबीको रेखामुनि पुगेको प्रतिवेदन सार्वजनिक। 1,17,000 बालबालिका विद्यालय जानबाट वञ्चित। र बढ्दो मुद्रास्फीतिका कारण विश्वभर जनजीवन प्रभावित। पेट्रोलको मूल्य वृद्धिको विरोधमा विश्वका 90 देशमा प्रदर्शन।